नविषे तिमीलाई नपाएँ तिमीलाई बिना अर्थ दिलमा सजाएँ तिमीलाई अत्यन्तै मिठो आवाज एकदमै राम्रो सङ्गीत र अत्यन्तै मनमोहक शब्दहरूले सजिएको यो सुमधुर साङ्गीतिक कोशीली तपाईँको माझमा मैले राखेँ श्रोता गुड इभिनिङ यहाँलाई स्वागत छ कार्यक्रम लभ डट कम टेक्निकली सपोर्ट गरिराख्नु भएको छ अर्जुनजीले म हौ चन्दा हामी मायाकै विषयमा कुराकानी गर्छौँ आज म एउटा इन्टरभ्यू गर्दैछु मायाको इन्टरभ्यू मेरो अगाडि एकजना हिरो हुनुहुन्छ उहाँको मनको कुरै नगरौँ नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको मनले तहल्का मचाएको छ खासमा कसरी भन्नुहुन्छ भने उहाँको मनबाट निस्केका जुन सृजनाहरू छन् त्यसले नेपाली साङ्गीतिक क्षेत्रमा तहल्का मचाएको छ नबिर्से तिमीलाई बलगरी र त्यो मान्यता तिमीले पराई ठानेपछि टुटुतार आकाशमा जस्ता हजारौँ गीतहरूबाट नेपाली साङ्गीतिक क्षेत्रमा तहल्का मचाउने अत्यन्तै उर्वर मन भएका सृजनशील व्यक्तित्व मेरो अगाडि हुनुहुन्छ गीतकार बिपिन किरण अबको 8 बजेसम्म उहाँसँगको कुराकानीलाई म अगाडि बढाउनेछु सुनेर साथ दिनुहुन्छ नि होइन सो स्वागत गर्छु उहाँलाई बिपिनजी स्वागत छ यहाँलाई कार्यक्रम लभ डट कममा धन्यवाद र कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार कार्यक्रम लभ डट कममा हामी मायाको विषयमा कुराकानी गर्छौँ सबैभन्दा पहिला यहाँको अहिलेसम्मको भोगाईमा माया के रहेछ जीवन जिउनको लागि आवश्यक एउटा साधन भन्नु आवश्यक एउटा वस्तु हो माया बाल्यकाल कहाँ बितेको मेरो बाल्यकाल सम्पूर्ण भोजपुरमा बितेको मैले मेरो सम्पूर्ण पढाइदेखि लिएर सबै कुरा मैले भोजपुरमा गरेको हुँ भोजपुर भुल्के भन्ने ठाउँमा मेरो बाल्यकाल सम्पूर्ण उहीँ बित्यो र बाल्यकाल सकाएर भनौँ न एसएलसीसम्मको अध्ययन त्यहाँ सकाएर एसएलसी उत्तीर्ण गरेर म उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ लागेको हुँ बाल्यकालमा कस्तो थियो स्वभाव एकदमै अलि बढी लजाउने होइन अलि बढी अब त्यो हामी ठाउँ परिवेश समयले होला अलि बढी खुल्न नसक्ने होइन त्यो किसिमको भन्नुहुन्छ त्यस्तै थियो अब तर अब त्यो बेला पनि अब विशेष गरेर चाहिँ अलिकति बाल्यकालको बेला हो श्रृङ्खल पनि थियौँ चकचक पनि गरिन्थ्यो होइन त्यस्तै हो साथी सङ्गतसँग एकदमै रमाइन्थ्यो हिँडिन्थ्यो काहीँ यात्रा गर्न ओर्न भनेपछि सब छोडिदिएर स्कुल स्कुल हापेर भए पनि हिँड्थ्यौँ होइन अनि अब त्यो चाडबाडहरू जस्तो तिहारहरूमा देउसी भैलो हुँदाखेरि कति दिन चाहिँ म अब घरैमा थाहै नदिकन त्यो भैलो सैलो त्यही टोलीसँग घरमा गाली खाइन्थ्यो कुटाई पनि पाइन्थ्यो होइन त्यस्तो एकदमै विशेष गरेर तर बाल्यकालबाट एउटा मेरो बानी कुनै एउटा कुरामा लागेपछि कन्टिन्यू त्यसमा लाग्ने कि त्यो अहिलेसम्म पनि छ होइन बालिकामा आफूले गरेको रमाइलो बदमासी अहिले पनि एकदमै धेरै ताजा बनेर आइरहन्छ मस्तिष्कमा त्यस्तो छ कुनै विशेष गरेर त्यो अब हामी चाहिँ अब बदमासी भन्ने कि रमाइलो भन्ने के भन्ने त्यसलाई हाम्रो विशेष अब त्यो अहिले सम्झिँदा त्यो अहिले ती मान्छेहरू पनि भेटिन्छ साथीभाइ भेट्छौँ गफ गर्छौँ रमाइलो लाग्ने चाहिँ अब हामी पढ्छौँ पढिसकेपछि जुन छुट्टी हुन्थ्यो छुट्टी भइसकेपछि अब त्यो बेला क्लासमा म र एउटा मेरो साथी थियो विकास मगर भन्ने ऊ चाहिँ म स्कुल ब्याकग्राउन्डबाट गएँ म इङ्ग्लिस ठिकै मात्रै म म्याथ एकदमै ट्यालेन्ट म म्याथ नेपाली एकदमै ट्यालेन्ट पढ्न अनि त्यो विकास चाहिँ सिक्स हामीसँग सेभेनमा आएर जोइन भयो सिक्स क्लासमा बोर्डिङ पढेर अनि ऊ चाहिँ इङ्ग्लिस ट्यालेन्ट त्यो भइसकेपछि अब हामी चाहिँ के गर्ने भने त्यो अब हामी त अब त्यो टिफिनको समय हुन्थ्यो 45 मिनट त्यो बिताउनु पर्ने साथीहरूलाई चाहिँ अब सिकाइदिनु पर्ने ओर्नुपर्ने हामीले अनि साथीहरूले चाहिँ हामी दुईजना चाहिँ धारामा राख्थे होइन अनि उनीहरू चाहिँ त्यो कतै नासपाती चोर्न होइन कतै काँक्रा चोर्न जान्थे अनि कहीँ कहीँ चाहिँ कस्तो हुन्थ्यो भने त्यो अब विद्यार्थीहरूले यस्तो गर्छन् भने थाहा छ स्कुल वरिपरिकोलाई त्यहाँ उनीहरू चाहिँ रुगेर बस्ने अनि त्यो रुगेर बस्ने चाहिँ फेरि हामीलाई बोलाउने क्या अनि त्यो गाउँमा अब त्यो बेला सयौँ टाढाबाट आउने ठाउँमा होइन हामी स्कुल हामी यो फर्स्ट यता त्यता भएर भनिसकेपछि अब हामीलाई अलिकति चिन्ने माया गर्ने उनीहरूले पनि स्कुल वरिपरिको सर्कल चिनेकै हुन्थ्यो अनि हामी चाहिँ पानी माग्न जान्थ्यौँ क्या खानालाई अनि पानी मागेपछि त आएर त्यो रुगेको मान्छे आएर पनि ढोका खोल्नु पर्यो अनि हामी पानी माग्थ्यौँ उता त्यो फेरि आएर अनि हामी धारामा भेट्थ्यौँ बाँडेर खान्थ्यौँ अब ती कुराहरू चाहिँ अहिले अब सबै साथी भेला हुन्छौँ अनि काठमाडौँ कहिले कहीँ जसको जसको घरको त्यसरी चोर्थ्यौँ होइन ती मान्छे पनि भेट हुन्छ सुनाउँछौँ अहिले एकदमै रमाइलो लाग्छ त्यो चाहिँ अहिले सम्झिँदा बिपिन किरणको बाल्यकालमा के बन्ने सपना थियो अनि यहाँको फ्यामिलीलाई चाहिँ यहाँलाई के बनाउने विशेष गरेर बाल्यकालमा चाहिँ म एउटा ब्याङ्कर बन्ने सपना देख्थेँ होइन विशेष गरेर अब बाल्यकालमा त के भन्ने भन्दाखेरि त्यो किसिमको मान्छेले एक किसिमको भन्दाखेरि भनौँ न हाकिम बनाउने हाकिम बन्ने भनिन्छ नि पछि आएर मैले त्यो बुझ्दाखेरि जब मैले बुझ्ने भएँ त्यो बुझ्ने भइसकेपछि एउटा ब्याङ्कर्स लाइन मलाई विशेष इन्ट्रेस्टको लाइन थियो
होइन त्यो भएर मैले म्यानेजमेन्ट पनि पढेँ तर त्यो फिल्डमा लाग्नुभन्दा अगाडि नै म अब साङ्गीतिक फिल्डमा लागेँ यता इस्टाब्लिस भएँ र त्यो चाहना अहिलेसम्म पनि अपुरो छ। अब हामी अलिकति यहाँको साङ्गीतिक क्षेत्रको विषयमा कुराकानी गर्छौँ। सुरभि एल्बम मेरो हातमा छ यति बेला। यो एल्बमभन्दा पनि पहिला यहाँको साङ्गीतिक यात्रा चाहिँ कहाँबाट सुरुवात भयो सुनाउनुहोस् न। विशेष गरेर म जब काठमाडौँ गएँ उच्च शिक्षा अध्ययनको लागि दुई वर्ष जुन बेला म प्लस टू पढेँ त्यो बेलासम्म मैले साङ्गीतिक कुनै पनि ऊ गरिनँ किनकि प्लस टूको वातावरण पनि अलिक टाइट हुने अलिकति पढाइमा ध्यान दिनुपर्ने अनि काठमाडौँसँगको म नौलो पनि भएँ त्यो बेला भोजपुरको एउटा ठाउँबाट एसएलसी पास गरेर गएको एउटा नयाँ साँच चाहिँ भन्नुपर्दा एउटा गाउँले केटो त्यो बेला होइन काठमाडौँसँग घुलमिल भएको थिइनँ घुलमिल हुनै समय लाग्यो र प्लस टू सकिसकेपछि म नेपाल कमर्स क्याम्पस मिन भवन 2061 सालमा बिबिएस पढ्नको लागि भर्ना भएर त्यहाँ पछि चाहिँ एउटा त्यहाँको माहौल पनि साङ्गीतिक हुने र त्यो साङ्गीतिक माहौलले साँच्चै भन्नुपर्दा यस्तो रमाइलोसँग मलाई अहिलेसम्म पनि अप्ठ्यारो पारेको छ कि मेरो मामा त्यहीँ पढ्नुहुने अनि मामा पढ्ने भइसकेपछि म त्यहीँ गएर भर्ना भएँ। बिबिएस फर्स्ट इयर म भर्ना हुँदाखेरि कलेजको म भर्ना भएको 15 दिन जति पछाडि कलेजको चाहिँ त्यो जुन एउटा स्पोर्ट्स विक सुरु भयो त्यो सुरु भइसकेपछि त्यो बेला मैले एकैचोटि फर्स्ट सेकेन्ड थर्ड गरेर 11-12 पुरस्कार पाएँ होइन त्यसमा कविता भक्तित्व कला ब्याडमिन्टन होइन वाद विवाद यीहरू थिए होइन अनि क्रिकेटमा खेल्थेँ यी सबै कुरा गरेर मैले 11 सर्टिफिकेट पाएँ चेस भयो अनि क्यारम बोर्ड यस्ता यस्ता सबै हुन्थे सबै गरेर अनि त्यो भइसकेपछि यस्तो भयो एकैचोटि कलेजमा चिनिएँ म चिनिएको त भन्दा अब मलाई चिनाउँदाखेरि त मामा थर्ड इयर पढ्ने त्यो बेला मामाले मेरो भान्जो भन्नुभयो थर्ड इयर पढ्ने सबै मामाको साथीहरू चाहिँ मेरो साथी क्या त्यो बेला होइन फर्स्ट इयरको त साथी नै छैन मेरो अब क्लासमा गयो पढो आयो होइन एक दुईजना बाहेक अहिलेसम्म पनि त्यस्तै छ साँच्चै भन्नुभयो कलेज पढ्दाको धेरै साथीहरू छैनन् मेरो त्यो पछि अनि धेरै मामाको साथी र मामाले पनि कति ठाउँ अप्ठ्यारो लाग्छ मामाले र मैले सँगै भेट्यो भने भनौँ न अब राम भनेर एउटा रामजी भन्नुहुन्छ मामाले र मैले त मामाको साथी मामा भन्नुपर्ने मैले उसले पनि मलाई भान्जा भन्दैन बिपिनजी भन्छ मैले पनि रामजी भन्छ त्यो किसिमको एउटा परिबन्ध पारेँ तर त्यहाँ गइसक्ने बित्तिकै म धेरै एक किसिमले धेरै साथीहरूको नजरमा चाहिँ परेँ म होइन यस्तो भइसकेपछि एउटा यस्तो मान्छे भन्ने हुने अनि कविता वाद विवाद यस्तो कार्यक्रम हुँदा म जहिले अगाडि हुने त्यो भइसकेपछि अब विभिन्न साङ्गीतिक भेटघाटहरू पनि हुन्थे ती भेटघाटले चाहिँ त्यही क्रममा मेरो एकजना त्यही पढ्ने मेरो साथी थियो प्रीतम खड्का भन्ने अनि ऊ र मसँगै पढेको अनि ऊ मार्फत उसले एक दिन सुनायो महेश खड्का चाहिँ मेरो दाई हो भन्नुभयो त्यो बेला बल्ल भर्खर महेश दाईको समर्पण फिल्मको गीत आएको थियो मलाई फुल्न देऊ भन्ने भर्खर पपुलर भएको थियो अनि त्यो पछि चाहिँ मेरो सङ्गत महेश खड्कासँग बढी भयो महेश खड्काले अनि त्यो बेला एउटा एल्बम गर्न थाल्नुभयो पछ्यौरी भन्ने एल्बम त्यो एल्बममा दुईवटा गीत छन् मेरो एउटा तिम्रो पछ्यौरी उडायो हावाले भन्ने एउटा गीत र अर्को चाहिँ तिम्रो नजर भुलाउन भन्ने सान्ना सरगमले गाउनु भएको गीत दुईवटा गीत समावेश भए त्यो गीत समावेश भइसकेपछि त्यो तिम्रो पछ्यौरी भन्ने गीत चाहिँ त्यो बेला एकदमै पपुलर भयो भिडियोहरू सबै गर्नुभयो त्यो पछि चाहिँ मैले एल्बम गरौँ एउटा भनेर एल्बम थालेँ किरण एल्बम गरेँ किरण एल्बम गरिसकेपछि अनि त्यो पछि त अब मैले पछाडिका दिनहरू फर्केर हेर्न परेन एकदमै राम्रो भयो त्यो किरण एल्बम नबिर्से तिमीलाई टुट्यो तारा ती गीतहरूको सफलता अब टुट्यो तारा त सुन्ने श्रोताले मन पराउनु भएको छ तर खासै पपुलर भएको नभनौँ त्यसलाई होइन नबिर्से तिमीलाई जति पपुलर हो त्यो एउटा त्यो बेला इस्टाब्लिस सिङ्गरले पनि सोच्दैन मलाई लाग्छ नबिर्से तिमीलाई भन्दा माथि सफलताको प्रसिद्धिको कुनै ठाउँ नै छैन प्रसिद्धिको त्यो ठाउँमा पुग्यो त्यो पछि कुनै पनि दिन मैले पछाडि हेर्न परेन अब अहिलेसम्म साङ्गीतिक क्षेत्रमै सक्रिय छु सबैले माया गरिदिनु भएको छ सबैले रुचाउनु भएको छ त्यसैको फलस्वरूप 6 एल्बमसम्म निकालेँ अब 7 एल्बम यो तिहार पछाडि मङ्सिरतिर रिलिज गर्छु सुरुका दिनहरूमा जस्तो यहाँले गीत लेख्नकै लागि प्रेरित चाहिँ केले गरेको थियो यहाँलाई सुरुमा म स्कुल पढ्दैबाट गीत लेख्ने मान्छे कविता लेख्ने मान्छे त्यो माहौलै मेरो मामा घरको माहौलै साहित्यिक थियो म 8-9 कक्षामा पढ्दाखेरि दिङ्ला भन्ने ठाउँ हामीले सुनेको ठाउँ भोजपुरको दिङ्ला त्यो ठाउँमा कविता प्रतियोगिता भएको थियो त्यहाँ चाहिँ म हिँडेर गएको थियौँ कि एउटा साथी र म हिँडेर गएको थियौँ हामी दिङ्ला पुग्नलाई 1.5 दिन हिँड्नु पर्थ्यो बिचमा बास बसेर त्यस्तो ठाउँ पनि हिँडेर गएको थियो त्यति बेला पनि म जिल्ला सेकेन्ड भएको थिएँ त्यो बेला होइन अनि त्यो बेला चाहिँ अझ ऊ भन्नुपर्थ्यो त्यो केही देख्यो भने अब त्यो बानी त्यही बेलाबाट बानी त्यस्तो थियो केही न केही त्यो अलग अलग गर्नुपर्ने त्यो म पछि सेकेन्ड भएको कविताले चाहिँ मलाई स्कुलमा पिटाइ खुवाएको थियो खास 9 कक्षामा हामीले
फर्स्ट बात इच्छा भन्ने कविता पढ्नु पर्थ्यो. इच्छा कविता पढिसकेपछि त्यो इच्छा र कविताको सृजनात्मक अभ्यासमा नैतिकता र वर्तमान शीर्षकमा कविता लेख्नुहोस् भनेर थियो. त्यो हामीलाई नेपाली टिचरले त्यो बेला ल तिमीहरू लेख भन्नुभयो, जे पनि भए पनि लेख भन्नु. अनि मैले के भयो मैले कविताको शीर्षकै त्यो बेला नैतिकताभित्र हराएको वर्तमान भनेर लेखेँ. दुईवटा लेखिनँ, एउटै लेखेँ, दुइटै. त्यो दुईवटा टाइटललाई एउटै पारिस भनेर क्लासमा पिटाइ खाएको थिएँ मैले, होइन डस्टरले पिट्नु भयो. तर पछि त्यही कविता मैले सुनाएर म जिल्लामा सेकेन्ड भएको थिएँ. त्यस्तै के त्यो कोइन्सिडेन्स मिल्दै आएको त्यही बेलाबाट, होइन. अनि पछि अब म मामासँगै बसेँ काठमाडौँ सुरुवातमा जाँदा. मामाको माहौल साहित्यिक हुने, होइन, हरेक पत्र पत्रिकाहरू घरमा कोठामा आइपुग्ने साहित्यिक पत्रिकाहरू मधुपर्क गरिमा. अनि त्यहाँबाट त्यो माहौल त्यस्तै बन्दै गयो. अनि लेख्दै गएँ त्यस्तै भयो. हजुर, सुरु सुरुका दिनहरूमा जस्तो अब गीत त आफूले लेख्यो, अरूलाई गाउन दिन सङ्गीत गर्ने यी इत्यादि कुराहरूमा चाहिँ कति सङ्घर्ष भयो? अब एकदमै जुन दिन मैले महेश खड्कासँग मेरो भेट भयो त्यो दिनभन्दा अगाडिका सङ्घर्षहरू धेरै भए. जसरी अरूले सङ्घर्षका कुराहरू सिकाउनुहुन्छ, म पनि धेरै सङ्गीतकारलाई भेटेर फिरेको मान्छे हुँ. एकजना सङ्गीतकारलाई भेट्न गएको थिएँ, उहाँले यस्तो होच्याएर मलाई बोल्नुभयो. अनि अन्तिममा मैले पनि मलाई पनि फेरि त्यो अब एउटा जब मेरो मन मिल्दैन चित्त बुझ्दैन भने मैले पनि चाकडी गरिरहनुपर्छ भन्ने सिद्धान्तको मान्छे म होइन. म अहिलेसम्म पनि त्यो नेचर छ, म मिल्दा एकदमै मिल्ने, नमिलेपछि छाया देखे पनि अर्कोतिर लागेर हिँड्ने मान्छे. अनि उहाँले त्यो सङ्गीतकारको नाम त लिन्न मैले, अनि उहाँले मलाई चाहिँ यस्तो होच्याएर भन्नुभयो. अनि अन्तिममा गीत माग्नुभयो, अनि मैले खाली पेज दिएर उहाँलाई मैले गीत लेखेको पेज चाहिँ भुलेछु, आज अर्को दिन ल्याइदिन्छु है भनेर हिँडेको, होइन. त्यस्ता भएको थियो धेरै कुराहरू. अनि त्यो बिचमा कर्णदाससँग पनि मेरो धेरै सम्पर्क थियो. कर्णदाससँग एउटा काम गर्ने भन्दै थियौँ. भन्दा भन्दै उहाँ अमेरिका जानुभएको, उहाँ उतै बस्नुभयो. त्यो पछि कर्णदाससँग काम हुन सकेन. र जब भनौँ न महेश खड्कासँग भेटेँ, महेश खड्कालाई भेट्नुभन्दा अगाडि चाहिँ झन्डै अब म यो साङ्गीतिक क्षेत्रमा आउँदिनँ भनेर नै लागेको थिएँ भन्दा पनि फरक पर्दैन, किनकि त्यहाँसम्मको सोचाइ भइसकेको थियो. महेश खड्कालाई भेटेँ, महेश खड्कालाई भेटिसकेपछि धेरै कुराहरू मेरो राम्रो हुँदै गयो. त्यो पछि सुरेश अधिकारीसँग भेट भयो, त्यो पछि भेटेको सङ्गीतकार सुरेश अधिकारीसँग पनि कामहरू भयो. विकास चौधरी मेरो स्ट्रगल फिल्डदेखिको साथी, होइन, विकासजीसँग पनि एक दुईवटा कामहरू गरियो गर्दै जाँदा. अनि त्यो पछि चाहिँ अब मैले भेटेँ पनि, अब महेश खड्कालाई मैले भेट्दाखेरि नै उहाँ अब अलिक समय पछि नै उहाँ चलचित्रको चाहिँ नि सुपरस्टार सङ्गीतकार हुनुभयो. त्यो पछि यो आज मन उडेर भाग्छ भन्ने गीतहरू आयो, मैले त्यही भएर मन पराएको भन्ने गीतहरू आयो. सुरेश अधिकारी त्यो बेला पपुलर भइसक्नु भएको थियो, अनि उहाँहरूसँग सङ्गत गरिसकेपछि मलाई कुनै हुनै भएन. पछि अब नवीर्सिंह तिमीलाई गरियो, नवीर्सिंह तिमीलाई गरेपछि अब भनौँ न महेश खड्काको आधुनिक गीतमा पनि म जोडिन पाएँ एउटा सफलताको बिन्दुमा. पछि त कुनै दिन मलाई स्ट्रगल भन्ने नि भन्, तर जुन बेला अब महेश खड्काभन्दा अगाडि चाहिँ थिएँ त्यो बेला चाहिँ एकदमै मैले पनि स्ट्रगल गरेको यो फिल्डमा आउँछु भनेर एकदमै धेरै स्ट्रगल गर्नु पर्थ्यो. यहाँले नबिर्से तिमीलाई जुन किरण एल्बममा समावेश गीत थियो, यसले अब देश विदेश सबैको मन मुटुमा अझै पनि एकदम धेरै तहल्का मचाइरहेछ, होइन, एकदमै धेरै नेपाली साङ्गीतिक क्षेत्रमा एउटा काया पलट ल्याइदियो. यो गीतको सृजना चाहिँ कसरी भयो? म प्लस टूको एक्जाम दिएर बसेको थिएँ त्यो बेला. प्लस टू सकेर म एक्जाम दिएर बसेका थिएँ. अनि एक्जाम दिएर बसेको बेलामा हामीले चाहिँ एउटा फुर्सदको समय के गर्ने भन्दाखेरि अनामनगर भन्ने ठाउँ थियो, त्यहाँ एकजना हाम्रो सरसँग चाहिँ हामीले त्यो बहरमा चाहिँ गजल लेख्न सिक्थ्यौँ, छन्दमा गजल लेख्न सिक्थ्यौँ. त्यो क्रममा अब हामीले दिनै पछि एउटा गजल लेखेर लानु पर्थ्यो, होइन. अनि लाँदाखेरि मैले एक दिन यो गजल लेखेँ, नबिर्से तिमीलाई नपाइदिउँ बिना अर्थ दिनुहोस् भनेर. यो लेखिसकेपछि भोलिपल्ट चाहिँ मैले पुरा गर्न सकिनँ. यो यति एउटा होमवर्क गर्ने क्रममा लेखेँ मैले, मलाई यो पुरा गर्न छ महिना लाग्यो. मैले पुरा गर्नै सकिनँ त्यो गजल. अनि छ महिना लाग्यो मलाई पुरा गर्न. पुरा गरेँ, पुरा गरिसकेपछि पनि जुन अन्तिमको शेर छ, अनायासै मेरो दुख्यौ जिन्दगीमा परैले भिजाए बगाए तिमीले, यो चाहिँ फेरि मैले रेकर्ड हुँदा हुँदै लेखेको गजल. यो उसै त अब होइन सबै रिसाउनु भएको छ, यो 7.5 मिनटको तँलाई के चाहियो, होइन, यत्रो, होइन भन्नु भन्ने भएको छ, सबैले काटौँ भन्ने भएको छ. हजुर हजुर हजुर, यो 4.5 मिनट मेरो 7.5 मिनट कसले बजाउँछ भन्ने भइरहेको छ, होइन. त्यो बेला लास्टमा त्यो रेकर्ड हुँदा हुँदै त्यो लेखेँ, किनकिन अनायास राम्रो लाग्यो मलाई. राम्रो लागिसकेपछि यो नहटाउने यही राख्ने, नबजाइ बजाउँदैनन् मान्छेले, हामी मलाई त सुन्न हुन्छ नि भन्थेँ मैले, होइन. अनि त्यसरी गऱ्यौँ. अन्तिममा अब
यस्तो भएर गयो त्यो 8.5 मिनेटै सबैले बजाउनु भयो आफूले लगानी गर्नुभएको एल्बममा हजुर आफैले लगानी हजुर लगानी चाहिँ कसरी पैसा चाहिँ कहाँबाट मतलब जब गर्नुहुन्थ्यो अथवा कसैले सपोर्ट गर्नुभयो त्यो बेला जब गर्थे मैले एल्बम मैले 64 सालको एल्बमको कुरा हो मैले 62 सालबाट जब गर्थे काठमाडौँमा जब गरेर आफैले म्यानेज गरेर आफ्नै कमाइबाट गरेको एल्बम हजुर अझै पनि जब गर्नुहुन्छ अहिले बीचमा गर्दिन धेरै समय गरे मैले अहिले चाहिँ गर्दिन अब सायद केही न केही काम सुरुवात गर्छु किनकि अब अहिले धेरै प्रगति भएको छन् तर पनि गीतै लेखेर एउटा आर्थिक रूपमा सर्भाइभ हुन धेरै गाह्रो अवस्था छ अनि त्यो अवस्थाहरूलाई हेरेर पनि एकातिर जब गर्नु आवश्यक छ अर्को कुरा चाहिँ जब सँगसँगै मैले भनिसकेँ म एउटा म्यानेजमेन्ट पढेको मान्छे पढाइ अब एउटा नेपालीहरूको हदमा भन्नुपर्दा राम्रै किसिमले बाबुआमाले चाहिँ नि दुःख गरेर काठमाडौँ जा छोरा भनेर पढाउनु भएको छ त्यो पढाइको त्यो नलेजलाई त्यो ज्ञानलाई पनि दुरुपयोग हुन दिनुहुन्न त्यसलाई पनि एक ठाउँ सदुपयोग गर्नुपर्छ भन्ने लागिरहेछ हजुर यहाँको फर्स्ट एल्बम किरण अनि छोटो एल्बम सुरभि होइन त्योभन्दा बिचमा कुन कुन एल्बमहरू आए त्यो बिचमा चाहिँ किरणको अब सिक्वेल निकाल्यो किरण 2, 3, 4, 5 भनेर निकाल्यो त्यस पछाडि हजुर त्यस पछाडि छैटौँमा आएर चाहिँ मलाई पनि अब यो किरण मात्रै नजुन्यौँ किरण त एउटा भयो अब सुरभि 2, सुरभि 3 निकाल्ने पनि बाटो सुरु गर्नु हजुर यो एल्बमको नाम चाहिँ सुरभि किन राख्नु भएको विशेष गरेर यो मेरो एकजना साथी सङ्गीतकार श्री कृष्ण बम मल्ल उहाँ र म एक दिन गफ गरेर बसिरहेको थियौँ गफ गरेर बस्दाखेरि ल यसलाई एउटा नामकै विषयमा कुरा गरिरहेको थियौँ अनि त्यो ठ्याक्क 81 सुरभि भन्ने वर्ड निक्ल्यो एउटा एकदमै राम्रो वर्ड त्यसको एकदमै अर्थ पनि राम्रो रागभित्रको पनि एउटा सुन्दर र चाहिँ आलाप एकदमै राम्रो राग भन्ने हुने अनि एउटा यो सङ्गीतसँग रिलेटेड वर्ड पनि भयो र ठिक छ यो एक दुईजना साथीभाइसँग सल्लाह गऱ्यौँ राम्रो छ भनेपछि ल राख हजुर यहाँको नाम चाहिँ बिपिन किरण साहित्यिक नाम स्कुलमा मैले लेखेको नाम बिपिन घरमा बोलाउने नाम किरण मलाई यो म गीत सङ्गीतमा आउनुभन्दा अगाडिसम्म पनि बिपिन भन्यो भने घरमा सकभर बुवा आमाले नचिन्ने अवस्था थियो घरमा बोलाउने नाम चाहिँ किरण नै हो होइन अनि त्यो थियो तर पछाडि अब त्यो बिपिन पौडेल किरण भनेर भरिएछ फर्म भनौँ न त्यो जुन 8 क्लासमा हामीले फर्म भर्थ्यौँ त्यो फर्म भर्दा त्यस्तरी भरिएछ पछि निकै अप्ठ्यारो भएको थियो माओवादी सङ्क्रमणको बेला थियो नागरिकता बनाउने बेला होइन यो किरण कताबाट आयो पछाडि झुन्डिएको छ निकै अप्ठ्यारो भएको थियो हजुर जस्तो अनेस्टली भन्नुपर्दा बिपिनजी नेपाली साङ्गीतिक क्षेत्रमा गीतकारहरू हिटमा आउनको लागि लाइटमा आउन गीत जतिसुकै हिट भए पनि गीतकारहरूको नाम अगाडि खासै आउँदैन थियो यहाँ एउटा त्यस्तो भाग्यमानी मान्छे जो एकदमै गीतकारको रूपमा हिरो हुनुहुन्छ हजुर एकदमै श्रोताहरूलाई र तपाईँहरू जस्ता सञ्चारकर्मीहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु यसको लागि मलाई लाग्छ अहिले त अब धेरैजना आउनुभयो होइन धेरैजना चिनिनुहुन्छ गीतकार भएर पनि तर त्यस्तो भाग्यमानी मान्छे जो पहिलो दोस्रो एल्बम गरेरै जो युगौँ बिताउनु भयो मलाई लाग्छ गीतकारमा युगौँ बिताउनु भयो कालीप्रसाद रिजाल रत्नसञ्चार थापा यस्ता नामहरू एउटा हुनुहुन्थ्यो तर त्यो बिचमा सयौँ हजारौँ गीतकार आउनु भएको छ तर एउटा त्यस्तो पात्र हो म बिपिन किरण जो दुईवटा कुरा सबै मेरो दाईहरूले भन्नुहुन्छ मलाई विशेष गरेर सत्यस्वरूप दाईले भन्नुहुन्छ मलाई हामी कहिलेकाहीँ गफ गरेर बस्छौँ मलाई विशेष मनपर्छ पनि राजपाल राई सत्यस्वरूप होइन उहाँहरूसँग गफ गर्दाखेरि भन्नुहुन्छ बिपिन तिमी एउटा गीतकार पनि सेलिब्रेटी हुन्छ गीतकार पनि चाहिँ एउटा ऊ हुन्छ गीतकारको पनि एल्बम निक्लिन्छ र गीतकारको पनि एल्बम बिक्री हुन्छ भन्ने तिमी इस्टाब्लिस गरेको हो तिमीले भन्नुहुन्छ त्यो जस मलाई दिनुभएको छ यसको लागि तपाईँहरू जस्ता सञ्चारकर्मी र श्रोताहरू प्रति आभार प्रकट गर्न चाहन्छु म त एउटा सिर्जना गर्ने व्यक्ति हुँ त्यो ठाउँमा तपाईँहरूले नै पुर्याउनु भएको नेपाली साङ्गीतिक क्षेत्रमा यहाँले अघि पनि भन्नुभयो आर्थिक रूपमा अलिकति गाह्रै हुन्छ भनेर म्याक्सिममले बिपिनले त गीत हिट भयो धेरै कमायो भन्नुहुन्छ धेरै होइन अनेस्टली भन्नुपर्दा कति गाह्रो छ यहाँभित्र यहाँ एउटा चलेको गीतकार एकदमै राम्रो गीतकार हजुर अब सबै कुरा एकदमै राम्रो छ होइन सबै कुरा सम्झेपछि साङ्गीतिक क्षेत्र जस्तो राम्रो यो जस्तो उत्कृष्ट क्षेत्रै लाग्दैन हेर्नुहोस् किनकि काम गर्दै गयो आज एउटा गीत पपुलर गर्न पाइयो एउटा गीत राम्रो गर्न पाइयो भने देशले वाह भन्छ होइन सबैले चिन्नुहुन्छ वाह भन्नुहुन्छ अथवा साङ्गीतिक क्षेत्रमा काम गर्दै पनि श्रोता चाहिँ दर्शकहरूको एउटा विभिन्न सञ्चार माध्यममा जाने जाँदाखेरि पाउने रेस्पेक्ट त्यो कसैले पनि पाउँदैन छौँ नि हामीले सबैभन्दा जीवनको ठुलो सफलतै चाहिँ धन कमाउनु पैसा कमाउनु आर्थिक रूपमा सफल हुनु भन्छौँ तर म यहाँ आज नमस्ते एफएममा आइरहेको छु मैले पाउने यहाँ तपाईँहरूले गर्नुभएको रेस्पेक्ट अथवा म नभनौँ एउटा साङ्गीतिक क्षेत्रमा स्ट्रगल गर्दै गरेको मान्छे जसले पहिलो गीत निकालेको छ पहिलो एल्बम निकालेको त्यो मान्छेले पनि त्यो ठाउँमा आउँदा पाउने रेस्पेक्ट कसैले पनि पाउँदैन चाहे जुनसुकै ठाउँ उसले त्यति रेस्पेक्ट तर
अन्तिममा आएर जब हामी यसको आर्थिक कुरा सम्झन्छौँ अनि जीवनयापनका कुराहरू सम्झन्छौँ अनि विरक्त लाग्छ अहिलेको अवस्था त्यस्तो छ किन लागेछ यो क्षेत्रभन्दा त्यो अगाडिका सबै कुरा बिर्सेर गाली गर्नुपर्छ अनि आफैलाई किन लागेछ यो क्षेत्रमा कसले देखायो होला यस्तो ठाउँमा लाग्ने बाटो भन्नुपर्छ तर पछिल्लो समय दुईवटा कुरा प्रगति भएको छ एउटा कुरा साँच्चै भन्नुपर्दा 60-62 सालतिर र मैले गीत सङ्गीतमा स्ट्रगल गरिरहँदा गीतकारलाई गीत लेखेको आर्थिक रूपमा चाहिँ नि दुई पैसा दिनुपर्छ पारिश्रमिक दिनुपर्छ भन्ने ज्ञानै थिएन त्यो पद्धति अहिले सुरुवात भएको छ कमसेकम त्यो बेला बिपिनजी तपाईँको डायरी लिएर आउनुहोस् न एउटा गीत हेरौँ भनेर गीत मागिन्थ्यो भने अहिले कसैले गीत माग्न सुरुवात गर्दा बिपिनजी एउटा गीत गर्न थियो मन थियो तपाईँसँग होइन कति लिनु काम गरेको त्यो भन्नुहुन्छ उहाँहरूले त्यो पछि अब काम गर्ने कुरा दोस्रो कुरा भयो होइन कति लिने के गर्ने अनि अर्को कुरा चाहिँ जुन रोयल्टीको कुरा धेरै माथि बढेको छ धेरै प्रगति भएको छ त्यो हुँदाखेरि मलाई लाग्छ 70 उत्तरार्ध अथवा 80 पूर्वार्धमा पुगिसकेपछि हामीले गीत लेखेरै पनि राम्रो हुने केही ठाउँ पाउँछौँ होला केही आधार पाउँछौँ होला बन्छ होला जस्तो लाग्छ मलाई हिजो हामीले मैले त पढेको हुँ मैले भेट्न पाइनँ उहाँको अनुभव सुन्न पाइनँ डायमन्ड शमशेर एउटा उपन्यासको रोयल्टीले मात्र बाँच्नुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले होइन त्यस्तो इतिहास अब सायद साङ्गीतिक क्षेत्र पनि बन्ला 70 उत्तरार्ध 80 पूर्वार्धमा आश गरौँ आश गर्ने ठाउँ चाहिँ छन् धेरै कता कता भाग्यले साथ दिएको छ विपिन किरण पनि आर्थिक रूपमा खासै एल्बमबाट घाटामा गएको छैन अहिलेसम्मको एल्बममा होइन नाफामै छु अहिलेसम्म होइन नाफामा नपुगे पनि लगानीसम्म रिटर्न भएको छ तर अब राम्रो सिर्जना बनाइसकेपछि त्यसका विभिन्न अहिले व्यापारका माध्यमहरू छन् होइन ती माध्यमहरूबाट रिटर्न आउँछ लगानी आजकल जमाना यति धेरै एडभान्स भइसक्यो कि म्याक्सिममले के भन्नुहुन्छ भने युट्युबमा मेरो भ्युअर्स यति आयो अनि मेरो गीत हिट भयो भन्ने खालको त्यो आधारमा मूल्याङ्कन गर्नुहुन्छ धेरैले होइन युट्युबको भ्युअर्सको आधारमा नै गीत हिट भएको भनेर मूल्याङ्कन गर्न सकिन्छ त्यो मापन हिट भएको मापन गर्ने आधार त्यही मात्रै हो सकिँदैन मलाई चाहिँ के लाग्छ भने अब एउटा आधार हो युट्युब पनि त्यो केही होइन भन्न सकिनँ युट्युबमा पनि त्यसै गीत पपुलर हुँदैन किनकि श्रोताहरूले मन पराउनै पर्छ तर मलाई चाहिँ के लाग्छ भने तपाईँले एउटा गीत निकाल्नुहोस् एउटा गीत निकालेर छोडिदिएपछि 4 महिनापछि तपाईँले कुनै सार्वजनिक मिडियाहरू सुन्नुहोस् चाहे तपाईँ एफए सुन्नुहोस् चाहे युट्युब सुन्नुहोस् चाहे ऊ सुन्नुहोस् त्यो एउटा अनुरोध सङ्गीत भन्ने कार्यक्रम छ भने त्यो कार्यक्रम अनुरोध सङ्गीत टाइपका भनौँ न त्यो कार्यक्रममा 4 महिनापछि तपाईँको एउटा अडियन्सले फोन गरेर तपाईँको गीत रोज्छ रोज्दैन 1 महिनासम्म सुन्नुहोस् 5 महिना चाहिँ तपाईँले त्यो कार्यक्रम सुन्नुहोस् तपाईँको गीत पपुलर हुन्छ एक न एक दिन रोज्छ नि त उसले चाहे युट्युब सुनेर हेरेर मन पराओस् चाहे एफएम सुनेर मन पराओस् चाहे आरबिटीमा सुनेर मन पराओस् होइन भने त त्यो होइन भने त्यसलाई अब पपुलर त होला तर सदाबहार गीतमा चाहिँ राख्न मिल्दैन हजुर म्याक्सिमम मान्छेले के भन्नुहुन्छ भने नेपाली साङ्गीतिक क्षेत्रको सुरुवाती अवस्थादेखि अहिलेसम्म आउँदामा जस्तो पहिला एकदमै धेरै जीवन्त गीतहरू एकदमै राम्रो शब्दहरू एकदमै मिठो स्वरहरू पाइन्थ्यो अहिलेको बेलामा त्यस्ता खालका जीवन्त गीतहरू भेटाउन एकदमै धेरै मुस्किल छ भन्नुहुन्छ धेरैले यो कुरा स्वीकार गर्नुहुन्छ होइन यो स्वीकार गर्दिनँ मैले यो चाहिँ किन स्वीकार गर्दिनँ भन्नुहुन्छ भने हिजोको दिनमा तपाईँ एउटा कल्पना गर्नुहोस् एउटा रेडियो नेपाल थियो सञ्चारको माध्यम वर्षमा 10 गीत बन्थे होइन रेडियो नेपालबाट बस्थे ती 10 गीत कालजयी हुन्थे तपाईँले त्यो एकदम तपाईँले इतिहास हेरेर सङ्ख्या हेर्नुहोस् ती कालजयी हुन्थे अहिले तपाईँले हेर्नुहोस् नेपाल अधिराज्यभरि हेर्दा झन्नै सञ्चार माध्यम 300 बढी छन् झन्नै तपाईँले हेर्नुभयो भने तपाईँको वर्षमा 5,000 बढी गीत आउँछन् मार्केटमा र त्योबाट तपाईँले हेर्नु भने 50 बढी गीत जीवन्त भइरहेको हुन्छ नि तपाईँले अर्को एउटा वर्ष मलाई लाग्छ राम्रो गीत भनेर श्रोताले रुचाएको गीत 50 हुन्छ भनेपछि कसरी कालजयी गीत अहिले चाहिँ घटिआए त अहिले बढी आयो नि मैले चाहिँ यसरी हेर्छु यो कुरालाई कम्पिटिसन बढी छ हो चाहिँ नि हेर्नुहोस् कम्पिटिसन बढी भइसकेपछि पानी धेरै उर्लिएपछि कतै चाहिँ नि हिलो आउँछ कतै बाढी आउँछ कतै लेदो आउँछ त्योबाट जोगिने हो अलिक तल पुगेपछि त्यो पनि सङ्लिन्छ कम्पिटिसन बढी छ जस्ता पनि गीत आएछन् त्यो मैले मान्छु त्यसमा अब विशेष गरेर मिडियाहरूले त्यस्ता किसिमका गीतहरूलाई एउटा आधिकारिक वैधानिक सेन्सर माध्यम सेन्सर बोर्ड नहुँदाखेरि मिडियाहरूले नै त्यसलाई सेन्सर गर्नुपर्छ एउटा नदी सुकेर खडेरे लाग्नुभन्दा चाहिँ बाढी आउनु राम्रो कमसेकम त्यो अलिक तल गएपछि सङ्लिन्छ राम्रा सिर्जनाहरू पनि आएका छन् नआएको भन्न मिल्दैन जस्तो यहाँले किरण एल्बममा नबिर्से तिमीलाई पश्चात गीत एकदमै धेरै हिट भयो त्यस पश्चात अरू गीत पनि धेरै हिट छन् यहाँका होइन र
पनि विपिन किरणको यस पछाडि के भन्ने खालको दर्शकको जुन अपेक्षा हुन्छ त्यो त अलिकति बढी नै हुन्छ त्यस्तो कुरामा यहाँलाई कतिको चुनौती हुन्छ एकदमै ठूलो चुनौती भनेकै यही छ किन भन्नुहुन्छ भने अब पहिलो गीत यस्तो पपुलर भइदियो त्यो भन्दा उता दिने ठाउँै छैन त्यो भन्दा उता हुनै हुनै सक्दैन किनकि मलाई लाग्छ ठीक छ विपिन किरणले नबिर्से तिमीलाई पछि राम्रो क्रिएसन गर्न सकेन भने होइन नबिर्से तिमीलाई भन्दा पपुलर चाहिँ कुन गीत भयो त त्यो पछाडि के नेपाली सङ्ग इन्डस्ट्रीमा कोही चाहिँ योग्य राम्रो सिर्जना गर्न योग्य मान्छे नआए हुन्छ त्यो पछाडि त्यो त होइन भाषण राम्रा गीतहरू होइन नबिर्से पछाडि मैले बल गरेर गरेँ उत्तिकै पपुलर भयो श्रोताले उत्तिकै माया गर्नुभयो मलाई चाहिँ यस्तो लाग्छ अब एउटा इतिहास एउटा युगमा बन्ने गीत नबिर्से तिमीलाई बल गरेर जस्ता गीत जोभन्दा माथि सफलताको श्रेणी नै छैन जहाँ हामी अब चुचुरोमा पुगिसकेको मान्छेलाई अझै माथि जान जा भन्छौँ भने त्यो जाने ठाउँ हुँदैन त्यसको अन्त्यबाहेक अरू केही पनि उपाय हुँदैन त्यस कारणले विपिन किरण मैले काम गरिरहेको छु श्रोताहरूको रोजाइअनुसारका श्रोताहरूलाई मनपर्ने खालका नयाँ नयाँ गीत ल्याएको छु श्रोताहरूसँग जस्तो हिजोका दिनमा नबिर्से तिमीलाई पपुलर भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ नबिर्से तिमीलाई प्याटर्नका गीतहरू सयौँ आए होइन बल्गर हिट भइसकेपछि त्यो प्याटर्नका गीतहरू सयौँ आए नबिर्से तिमीलाई पपुलर हुँदा मलाई किरण कर्णले भन्नुहुन्थ्यो विपिन के गर्ने गर्ने यस्तो अप्ठ्यारो भयो तिम्रो जस्तै एरेन्ज गरिदिनु त्यस्तै हार्मोनियमको पिस राखिदिनु भन्दै आउँछन् भन्नुहुन्थ्यो कि भनेपछि मैले कुनै दिन श्रोतालाई त्यस्तो गरेको छैन मैले नबिर्से तिमीलाई पपुलर भयो मैले त्यही प्याटर्नको गीत पनि गर्न सक्थेँ नि मैले होइन त्यस्तै पनि गजलै त्यही किसिमको गर्न सक्थेँ त्यही कवाली टाइपको गर्न सक्थेँ एउटा कमर्सियल गर्न सक्थेँ तर मैले त्यो नगरिकन मैले बल गरेँ भने नितान्त नबिर्से तिमीलाई भन्दा फरक प्याटर्नको गीत हो गरेँ श्रोताले उति नै रुचाउनु भयो त्यो पछि मेरो भन्नु भन्ने गीतहरू भए चाहिँ नि हरेक मान्छे भन्ने गीतहरू भए हरेक गीतहरू मैले गरेँ उस्तै किसिमले श्रोताहरूले मन पराउनु भएको छ यति हो एउटा कुरा म चाहिँ के चाहिँ स्वीकार गर्छु भने नबिर्से र बल गरेर जति पपुलर भए त्यो पछिको नेपाली सङ्गीतको समय एउटा सङ्क्रमण कालमा बित्थ्यो एउटा फिजिकल मार्केट बन्द भइसकेको अवस्था थियो डिजिटल मार्केट व्यवस्थित भएको थिएन बल्ल व्यवस्थित सुरमा छ अझै पनि व्यवस्थित भइसकेको थिएन मान्छेले एउटा कम्पनीलाई मैले मेरो एल्बम गरेर दिन्छु भने उसले पनि रिटर्न खोज्छ रिटर्न नखोजी मैले कहाँबाट रिटर्न ल्याउने र यसको एड गर्ने भन्ने उसले सोच्थ्यो त्यो अवस्थामा मेरो एल्बमहरू पर्दा नबिर्से तिमीलाई जति बल गरेर जति श्रोताहरूको माझमा पुर्याउन सकिनँ होला मैले त्यो विपिनका सिर्जनाहरू आएनन् अलिकति कमजोर भयो कि भन्ने सोच्नुभयो होला तर विपिन किरण सिर्जनामा व्यस्त छ गरिरहन्छ र अब मैले भनिसकेँ नबिर्से बल गरेर भन्ने गीतहरू एउटा युगमा बन्ने गीतहरू बनेका छन् अब त्यत्तिकै पपुलर गीतहरू त्यही जस्ता पपुलर हुने गीतहरू म ल्याउन प्रयास गर्छु गर्दैछु जहिले पनि एउटा गीतहरू ल्याउँदा जहिले एउटा लिरिक्सको हिसाबले हेर्दाखेरि पनि मैले नयाँ किसिमले प्रेजेन्ट गर्ने प्रयास जहिले गरेको छु हिजो पनि गरेको थिएँ आज पनि गर्छु र भोलि पनि गरिरहनेछु होइन र अब त्योभन्दा माथि चाहिँ पुग्ने ठाउँ छ जस्तै मलाई लाग्दैन त्यस्तै गीतहरू चाहिँ म गरिरहन्छु आउँछन् त्यस्ता गीतहरू विपिन किरणबाटै पनि आउँछन् श्रोताहरूलाई आशावादी रहनुहोस् हजुर जस्तो नयाँ जो गीत गाउन चाहनुहुन्छ जो सिङ्गरहरू हुनुहुन्छ उहाँहरूको म्याक्सिमम् गुनासो कस्तो हुन्छ भने एउटा गीतकारले राम्रो गीत नयाँ सिङ्गरलाई दिँदै दिँदैन र सङ्गीतकारले पनि राम्रो खालको सङ्गीत गरिदिँदै गरिदिँदैन भन्ने खालको गुनासो धेरैले गर्नुहुन्छ यो कुरा सही हो होइन यो चाहिँ अब धेरै हदसम्म सही पनि होला म होइन भन्दिनँ तर धेरै चाहिँ नयाँमा पनि एउटा कस्तो हुन्छ नि त्यो म एउटा कार्यक्रमबाट के अनुरोध गर्छु भन्दा मलाई पनि त्यस्तो हुन्थ्यो मैले एउटा शब्द मैले महेश खड्कासँग काम गर्दाखेरि मेरो तिम्रो पछ्यौरी भन्ने उहाँले पहिलो शब्द सङ्गीत गर्नुभयो तिम्रो पछ्यौरी तिम्रो नजर भुलाउन त्यो दुईवटा गीत गऱ्यो भने ठ्याक्कै पहिलो दोस्रो कुन पहिलो चाहिँ तिम्रो नजर भन्ने गीत हो तर मलाई लाग्छ उहाँले झन्डै झन्डै मेरो 25-30 लिरिक्स रिजेक्ट गरेपछि गरेको गीत हो त्यो दुईवटा त्यो किन राम्रो आयो भने ती 25-30 उस्तै भन्नुपर्दा झन्डै अहिले पछाडि कति गीतहरू रेकर्ड भए कति रेकर्डै भएको छैनन् ती नबिर सिंहहरू कुनै पनि थिएनन् ती सङ्गीतमा कि भनिसकेपछि मलाई पनि एउटा गीत मैले लगेर नयाँ हुँदा एउटा सङ्गीतकारलाई सङ्गीत गर्न दिएँ भने आजै सङ्गीत होस् चाँडो रेकर्ड होस् भोलि होस् भन्ने जलाइ पनि हुन्छ तर त्यसमा अलिकति धैर्यता हामीले पनि गर्नुपर्छ यदि नयाँ सिङ्गरहरू हुनुहुन्छ तपाईँ इभन मसँगै गीत माग्न आउनुभयो भने पनि तपाईँहरूले मेरो सिर्जना खोज्नुहोस् कतिको चाहिँ विपिन किरण नाम मात्रै खोजेर पनि कुरो बिग्रिन्छ विपिन किरणको गीतले हिट हुने होइन मैले त कति गीत लेखेँ लेखेँ मेरो झन्नै 150 गीतहरू मेरो रेकर्ड भएको छन् श्रोता तपाईँहरू साङ्गीतिक क्षेत्रमा साथ बाहिरको मान्छेले मेरो चिन्ने गीत भनेको 5 गीत हुन् साङ्गीतिक क्षेत्रमा साँच्चै लाग्नुभएको मान्छेले चिन्ने गीत भनेको 3 गीत होला उहाँहरूले सुन्नुभएको गीत भनेको होइन किन त्यो भयो त भन्दाखेरि मेरो नामले त सिर्जना हिट हुँदैन सिर्जनै राम्रो चाहिन्छ भनेपछि त्यो कुरामा खुल्लस् त तपाईँहरूले कुनै गीतकारलाई जानुभयो गीत लिन भने तपाईँले शब्द मन परेन यो शब्द मन परेन अर्को शब्द मलाई तयार गर्नुहोस् भन्नुहोस् होइन भने सयौँ छन् त्यस्ता हो तपाईँहरूलाई अब यो कार्यक्रम सुन्दै गर्दा कति श्रोता भोलि आएर मैसँग पनि आइपुग्नु होला
कुनै दिन मैसँग आइपुग्नु भयो र मेरो सिर्जना मन परेन भने एकदमै तपाईँले मन परेन भन्नुहोस्। एकजना सङ्गीतकार चाहे अहिले आज तपाईँले महेश खड्का, सुरेश अधिकारी, समजित बासकोटक सङ्गीत दिनुहुँदैछ भने त्यो तपाईँले भन्न सक्नुपर्छ, यो सङ्गीत मन परेन अर्को गरिदिनुहोस् भनेर। अनि पो राम्रो भइन्छ, सफल भइन्छ। एउटा गीत हिट दिने मान्छेले सधैँभरि हिट हिट दिइरहन्छ भन्ने ग्यारेन्टी हुन्छ? होइन, हिट दिन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर राम्रो सिर्जना गरिरहेको मान्छेले त्यसलाई निखार्न सक्यो, त्योबाट निकाल्न सक्यो भने राम्रो सिर्जना चाहिँ आउँछ भन्ने चाहिँ हुन्छ। हजुर, गीत कस्तो बेलामा धेरै लेख्नुहुन्छ? अरूले गीत लेखिदिनु पर्यो विपिन भनेर लेख्ने हो कि होइन, म राम्रो लेख्छु भनेर लेख्ने हो कि आफै आउँछ? होइन, विशेष त गीत भनेको एउटा कन्सेप्ट हो, गीत भनेको एउटा सर्ट फिल्म हो, वान लाइनको स्टोरी हो। सुरुमा एउटा निचोड हुनु पर्यो, म यो स्टोरीमा गीत लेख्छु, यहाँबाट सुरु गर्छु, यहाँ लगेर एन्ड गर्छु भन्ने एउटा सोच हुनु पर्यो। त्यो किसिमका स्टोरी बनिसकेपछि त मैले गीतहरू तयार गर्छु। प्रायः चाहिँ अब एउटा कन्सेप्टभित्र पनि मलाई कन्सेप्ट त तिनै माया प्रेमका कन्सेप्ट हुन्, त्यही देशप्रेमको कन्सेप्ट हो होइन। मलाई चाहिँ प्रायः अलिकति फरक किसिमको प्रेजेन्टेसन दिन सक्यो, अलिकति प्रस्तुति फरक किसिमको गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यस कारणले अलिकति फरक प्रस्तुति दिन, अलिकति तिमीले धोका दियौ भन्नै पर्यो भने पनि अलिक फरक किसिमले भन्न मन लाग्छ। मन लाग्छ, हजुर, एकदमै राम्रो कुरा। अब अलिकति हामी यहाँको मायाको विषयमा कुराकानी गरौँ। विपिन किरणको पहिलो माया कहिले, कहाँ, कति वर्षको एजमा यहाँले फिल गर्नुभएको थियो? अब पहिलो माया त साँच्चै भन्नुपर्दा लामो समयसम्म माया प्रेम नै गीत सङ्गीतसँग भयो, यही क्षेत्रसँग यति भिजे। सानो उमेरमा 20-21 वर्षको उमेरमै गीत सङ्गीतमा स्थापित भएँ, पपुलर भएँ। त्यसले गर्दाखेरि धेरै त्यस्तो भनौँ न अब पर्सनल उहरू रहेन मेरो केही पनि होइन। अब के कारण अब के भयो विपिन किरण एउटा सानै इस्टाब्लिस भइसक्यो भएर अब मैले पनि कति ठाउँमा त्यो फिलिङ्स राख्ने ठाउँ रहेन होला, अथवा चाहिँ नि उहाँहरूले जसले मलाई मसँग नजिक हुन चाहनुहुन्थ्यो उहाँले पनि चाहिँ नि धेरै कुराहरू भयो होला। चाहिँ त्यही बेला नबिर्से तिमीलाई यो गीत इस्टाब्लिस भइसक्यो भनिसकेपछि चाहिँ यो एउटा एजको हिसाबले पनि अलिकति होइन ठुलै मान्छे होला भन्ने किसिमको अनुभव भयो होला। ट्वेल्भ क्लासमा पढ्दाखेरि पो यहाँले पछि गीत लेख्नु भएको होइन, त्योभन्दा अगाडि स्कुलमा कलेजमा यहाँलाई एकदम कोही प्रति अलिकति आफूलाई मन परेको जस्तो? स्कुलमा त अब त्यस्तो भएन, स्कुलमा खालि हामी किनकि पढ्नुपर्छ भन्ने मात्रै वातावरण हुन्थ्यो। कलेजमा पनि त्यस्तो भएन हाम्रो, किन भन्नुहुन्छ भने कलेज पनि हाम्रो एउटा घर परिवार जस्तो थियो। तर कलेजमा चाहिँ अब त्यो हुन्छ नि, अब मैले अगाडि नै भने म एउटा भोजपुर गाउँबाट गएको मान्छे, कलेजमा त्यता खासै ध्यानै दिँदैन भनौँ न एक किसिमले। तर कलेजमा चाहिँ धेरै साथीभाइहरूले त्यो किसिमको क्ल्यु त्यो किसिमको दिनुहुँदो रहेछ, पछि थाहा भयो। अनि कलेजको एउटा रमाइलो घटना चाहिँ के घटेको छ भन्नुहुन्छ भने अब त्यो मैले सार्वजनिक ठाउँमा आज सेयर गरेँ, पस्कायौँ होइन। मेरो एकजना साथी थियो, एकदमै मिल्ने साथी होइन, ऊ चाहिँ उसँग हामी जाने आउने सँगै गर्थ्यौँ। अनि विशेष चाहिँ अब मैले भने अगाडि म म्याथ एकदमै ट्यालेन्ट, त्यो हिसाबले एकाउन्टमा एकदमै ट्यालेन्ट म। अनि त्यो ब्रेकको टाइममा कलेजमा हाम्रो 15-20 मिनट ब्रेक हुन्थ्यो, त्यो ब्रेकको टाइममा चाहिँ हामी त्यो बाँकी होमवर्कहरू गर्ने बस्ने गर्थ्यौँ। त्यो बिचमा चाहिँ एकजना महिलाले अब एकदमै मलाई त्यो किसिमले हेर्नु भएको रहेछ भनौँ न, एउटा मन पराएको रहेछ, लभ अफेयर्स त्यो किसिमले हेर्नु भएको रहेछ। तर अब त्योप्रति खासै मलाई त्यो बेला उनी थिएन, क्लासमेट हुनुहुन्थ्यो, क्लासमेट। अनि अब त्यो मेरो साथीले चाहिँ उसलाई मन पराउँदो रहेछ फेरि, अनि त्यो साथीलाई चाहिँ म गीत गजल कविता लेख्छु भन्ने थाहा थियो मलाई। फेरि अब मलाई उहाँले भन्या पनि छैन होइन, मलाई मन ऊ पनि छैन केही पनि, मलाई थाहा पनि छैन। अनि त्यो साथीले चाहिँ एक दिन मलाई अब ल तैँले चाहिँ यसको लागि लभ लेटर लेख्थे भनेर मलाई ऊ गर्यो, प्रस्ताव राख्यो। उसले अघिल्लै दिन मलाई फोन गरेर म मामासँग बस्थेँ होइन, ऊ मेरो कोठामा पनि आइरहने, र भोलि चाहिँ विपिन कलेजबाट यतै आउँछ, खाना यतै बनाइरहन्छु म भन्ने खालको कुराहरू गर्यो। मर्निङ कलेज पढ्ने हामी होइन, त्यहाँ जान कुनै समस्या थिएन, ल गइयो। अनि लभ लेटर लेख्थेँ भन्यो, ठिक छ के भएर भन्यो, लेख्यौँ लभ लेटर दुईजना भएर होइन। अनि त्यो पछि समस्या के भयो भने अब लभ लेटर तयार गऱ्यौँ ड्राफ्ट, मैले लेखेँ त अक्षरले थाहा पाउँछ, ल सार्न चाहिँ त सार भने होइन। अनि उसले सार्यो, अनि त्यो महिला चाहिँ साथी चाहिँ फेरि त्यो ब्रेकको टाइममा डेली हामीसँग जहिले सँगै पढ्ने भन्ने नि साथी, ल दिन पऱ्यो भन्यो उसले। अनि
कसरी दिने फेरि समस्या छ अनि फेरि अब त्यो कलेज भित्र धेरै सरहरुले चाहिँ अब मलाई माया गर्ने एक किसिमको थियो ल ठीक छ भने उ लभ लेटर लिएर गयो अनि पढ्दाखेरि उसको किताबमा हालदियौ हामीले अरे त्यो किताबमा हालदियौ अब उनले चाहिँ अब मलाई त्यो बेला त्यो नजरले हेर्दो छ आई डोन्ट मलाई थाहा छैन हैन अनि त्यो लभ लेटर उले पाइसकेपछि अब मलाई फोन गरेर बोलायो उले फेरि अब मलाई थाहै छैन त्यो कुरा फेरि अब मलाई चाहिँ डर लाग्यो एक किसिमले उसले बढाउँदा होइन काठमाडौँकै मान्छे थिइन् होइन थाहा पाएर बोलायो कि केही ऊ हो कि भनेर यसरी बोलायो के गर्ने भनेको अब त्यही त हो हाम्रो एउटा ऊ ल थाहा पायो चाहिँ नि दाजुभाइ भेला गरेर चाहिँ नि बोलाएको छ कि कस्तो नेचरको मान्छे हो केही हुन्न होइन अनि हामीले पनि त्यही किसिमले त्यो साथी म गयौँ अनि उनीहरू ऊ सही चार पाँचजना साथीलाई उर राख्यौँ होइन के रहेछ भनेर होइन अनि उसँग गइयो गएपछि उसले चाहिँ खालि अब मलाई खालि कमेन्ट गर्छ यस्तो रहेछ अब आफैले लेखेको लभ लेटर आफैले त यस्तो लेखेछ भनेर देखाउँछ होइन अनि अब नपढ्नु पनि तँलाई पनि थाहा रहेछ भन्ला होइन अनि अनि हेर्नुहोस् पाँच मिनट पढ्न लाग्थ्यो भने पन्ध्र मिनट लगाएर पढ्यो फेरि आरो पाउला आफूलाई होइन तर अन्तिममा अनि उहाँहरूले चाहिँ अन्तिममा तर त्यो लभ उहाँहरूको सक्सेस भयो होइन मैले नै पनि अब आफैले लभ लेटर लेखिएको छ फेरि बिगार्न भएन होइन अघि मलाई पनि त्यो किसिमको थाहा छैन केही पनि अनि उहाँहरू अहिले वैवाहिक जीवन सफल गरेर बस्नु भएको छ अनि अहिले चाहिँ कुरा हुन्छ हाम्रो भनेन त्यो भनेको भए चाहिँ अब अर्को मोड हुनसक्थ्यो होला मैले पनि सोच्थेँ होला होइन त्यो पछि मेरै सक्रियतामा मेरै सल्लाह सुझाव उनीहरूको विवाह भयो विवाह भइसकेपछि अनि अब विवाह भइसक्यो ऊ पनि साथी भयो केटो त झन् साथी मेरो होइन अनि विवाहको त मैले चार पाँच दिनपछि नै भने त्यसै गरी अब त्यो साथी पनि मेरो एकदम तँ नै चल्ने साथी अनि त्यो तँलाई पठाएको लभ लेटर चाहिँ यसले भन्लास् नि मैले लेखेँ होइन तर एकदम फ्रेन्डली वातावरण हुन्छ हाम्रो होइन अहिले पनि हुन्छ अनि पछि चाहिँ त्यो मान्छेले ऊ गरौँ के अरे मलाई एउटा के भन्यो भने मैले त तिमीलाई मन पराउँथेँ ल तिमीले एल्बम निकालिदिएर छौ एउटा गीत चाहिँ तिम्रो र मेरो नाम एउटै गीतमा राखेर लेख भनेर ऊ गर मैले त्यो राखेर लेखेँ भने किरण एल्बममा छ त्यो गीत होइन अनि त्यस्तै त्यस्तै भयो अनि त्यतिकै त्यो पछि चाहिँ अब यो किसिमको त्यस्तो कुनै पनि इन्भाइरोमेन्टहरू नै बनेन भन्दाखेरि हुन्छ त्यस्तो अब धेरै चाहिँ आउनुभयो एउटा साथीभाइको रूपमा होइन भेटघाट हुन्छ गफसफ हुन्छ तर कोही चाहिँ स्पेसल्ली समूहान हुन्छ नि त्यो चाहिँ छैन हजुर यहाँको यो छवटा एल्बम निस्किसक्दासम्मको अवस्थामा अब यति धेरै हिट एउटा सेलिब्रिटी भइसके पछाडि बिपिन आई लभ यु भन्ने खालको मान्छे चाहिँ आएनन् होइन यस्तो हो मैले भने नि त्यो आई लभ यु भनेकै छैन कसैले सुनेकै छैन भनेको होइन होइन धेरैले भन्नुभएको छ तर अब त्यो आई लभ यु टु भन्ने खालको हुन्छ नि होइन अब यस्तो छ त्यो रेस्पोन्स एउटा कस्तो हुन्छ भने बिपिन किरण भनिसकेपछि आई लभ यु चाहिँ नि कति मन पराएर भनिएला कति के गरेर भनिएला होइन अब यसो त्यो सबै अब मलाई लाग्छ त्यो किसिमको आई लभ यु भनाइ दुई चार दिन यतातिता त्यो किसिमले ठिक हुन्न त्यो भनाइ जीवन काट्ने किसिमको हुनु पर्यो त्यस्तो अहिलेसम्म पा छैन भन्नु पर्यो होइन यो अब हेर्नुहोस् यो प्लानले हुने कुरा होइन प्लानले भा हुन्थ्यो भने यो भइसक्थ्यो होइन अब उमेर भा छ एउटा नेपाली हामी सामाजिक रूपमा हेर्दाखेरि पनि चाहिँ विवाह गर्ने उमेर भा छ नभा होइन यो संयोग मिलेको छैन त्यो संयोग कहिले मिल्छ होइन मिल्छ म 29 वर्ष 29 वर्षको हजुर हजुर कस्तो खालको केटी जे आफ्नो जीवनमा आइदिएदेखि एकदम धेरै राम्रो हुन्छ भन्ने खालको लाग्छ मनमा आफ्नो ठुलो चाहना छैन म एक किसिमले ग्लामरस फिल्डमा लागेको मान्छे छु यही फिल्डबाट छुट्टिन सकिनँ यो फिल्डमा काम गर्नुपर्छ मैले अगाडि नै भनिसकेँ म एउटा पढाइको हिसाबले चाहिँ नै अर्को भए पनि मैले अर्को काम गरौँला भोलि गर्छु नै गर्नुपर्छ होइन किनकि मैले एउटा त्यो किसिमले एउटा पढाइमा पुगेको मान्छेले त्यसै बस्नु हुँदैन होइन गर्छु नै अर्को काम स्वभाव एकदमै तर त्यो गर्दा गर्दै पनि यो फिल्ड छोड्न सक्दिनँ मैले कतै कतै यो फिल्डमा इङ्गेज भएकै हुन्छु मैले छ महिनामा वर्ष दिनमा एउटा एल्बम निकालौँला त्यो एल्बम निकाल्ने ओर्ने क्रममा पनि यो ग्लामर्स फिल्ड हो यो फिल्डमा हिँड्नुपर्छ काम गर्नुपर्छ कमसेकम त्यो कुरालाई बुझ्ने मान्छे चाहिँ चाहिन्छ त्यस्तो खालको अरू बाहिर राम्रो यताउति हुनुपर्छ भन्ने ठुल्ठुलो आँखा हुनुपर्छ लामो लामो कपाल हुनुपर्छ भन्ने खालको हुन्छ नि त्यस्तो खोइ अहिलेसम्म चाहे मलाई लाग्छ त्यस्तो आवश्यकता छैन जस्तो लाग्छ ज्योतिषमा कतिको विश्वास गर्नुहुन्छ सामान्य हाजिर हुनु भएको छ त्यस्तो छैन किन नहेर्नु भएको त्यो
चिन्ता बढ्छ जस्तो लाग्छ नि हात हेराएपछि हेर्नुहोस् त्यो हात हेराएपछि पनि अब हुनुपर्ने छ नि जसरी पनि हुन्छ पाँच दिनपछि हुनेछ भने आजैबाट चिन्ता बढ्छ हेर्नुहोस् त्यो हेराउनु थाल्यो भने होइन त्यो भएर त्यति हेराउँदिनँ मैले सो नेपाली साङ्गीतिक क्षेत्रमा लागेरै अब यहाँको त एउटा उचाइ अलिकति फरक खालको छ हिट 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 गीतहरू गाइराख्नु भएको छ होइन नेपाली साङ्गीतिक क्षेत्रमा लागेरै गीत लेखेरै एउटा राम्रो काठमाडौँमा आफैले घर बनाउने गाडीमा चढेर सर हिँड्ने त्यो खालको माहौल सृजना गर्न सकिन्छ रोयल्टीका कुराहरू व्यवस्थित हुँदै गए पारिश्रमिकका कुराहरू यसै गरी बढ्दै गए र यो सङ्गीत क्षेत्रलाई पनि उद्योग त भनिन्छ हामीले सङ्गीत उद्योग भन्छौँ साँच्चै उद्योग भयो यो भनेदेखि पक्कै सकिन्छ यहाँका गीतहरू एकदमै मार्मिक हुन्छन् म्याक्सिमम होइन मायाकै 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 हुन्छ धेरै तर माया त धेरै गरिए नै रियल लाइफमा यहाँले भन्नुभयो गीत चाहिँ कसरी आउँछ त खै कसरी कसरी लेख्न बसो आउँछ अनि बनाएर एउटा बजारमा पठायो श्रोताहरूले एकदमै माया गरिदिनुहुन्छ यो माया नगरेको भएर पनि धेरै मन पराउनु भयो होला हजुर हजुर कार्यक्रमबाट अब भने हामीले छुट्ने बेला हुन आँट्यौँ नेपाली साङ्गीतिक क्षेत्रमा हरेक क्षेत्रमा राम्रो नराम्रो पक्ष हुन्छ सबैभन्दा स्ट्रङ पक्ष के छ अनि विक चाहिँ के छ नेपाली साङ्गीतिक क्षेत्रमा स्ट्रङ पक्ष भनेको एउटा सङ्गीत मार्फत दिन सकिने सन्देश सङ्गीत मार्फत दिन सकिने सूचना अनि सङ्गीत क्षेत्रमा लागेर पनि एउटा बनाइने गुडविल जुन ख्याति हुन्छ त्यो कहीँबाट पाइँदैन त्यो एकदमै स्ट्रङ पक्ष हो यसको र विक पक्षको रूपमा दुईवटा कुरालाई हामीले लिन सक्छौँ पहिलो कुरा त अहिलेको परिवेशमा साङ्गीतिक क्षेत्रको बजार एकदमै नराम्रो भएको छ होइन एकदमै विक सबैभन्दा विक पोइन्ट यो हो त्यस कारणले बजार बिक्रीका कारणले नै साङ्गीतिक क्षेत्रमा काम गर्ने मान्छेहरू काम गर्ने नगर्ने भनेर आफ्नो भविष्यबारे सोच्नु परेको छ धेरै धेरै इस्टाब्लिस भइसकेका मान्छेहरू पनि पलायन हुनु परेको छ एउटा दुःखदायी कुरा छ र अर्को चाहिँ यो क्षेत्र आफैमा एउटा प्रशंसनीय क्षेत्र राम्रो क्षेत्र भएको कारणले धेरै मान्छेहरूको झुकाव हुनु यो क्षेत्रमा स्वाभाविक कुरा हो त्यो स्वाभाविक हुँदाहुँदै पनि मान्छेहरूले यो क्षेत्रमा लाई प्रभावित बनाउनका लागि यो क्षेत्रमा अलिकति अगाडि बढ्नको लागि जस्तो पनि काम गरिदिनुहुन्छ होइन सबैभन्दा ठुलो च्यालेन्जको रूपमा यो देखा परेको छ होइन धेरै विकृतिहरू आएका छन् यिनीहरूलाई जोगाउनु चाहिँ एकदमै ठुलो च्यालेन्ज हजुर मलाई एउटा सोध्न मन लागेको प्रश्न म्याक्सिममले के भन्नुहुन्छ भने गीत त अब लेखिसक्यो शब्दै भेटिँदैन भन्ने खालको कुरा पनि धेरैले गर्नुहुन्छ होइन अनि अर्को कुरा भनेको जस्तो नेपाली साङ्गीतिक क्षेत्रमा पनि एउटा गीत राम्रो भयो हिट भयो भने फेरि त्यस्तै त्यस्तै खालको गीतहरू निकाल्ने अनि अर्काको शब्दहरू चोरिदिने यस्तो खालको धेरै मात्रामा पाइन्छ सङ्गीत पनि उस्तै उस्तै शब्दहरू पनि उस्तै उस्तै यो चाहिँ किन भयो यस्तो त्यो रियल क्रिएटरले त्यस्तो गर्दैनन् हेर्नुहोस् म चाहिँ त्यसलाई कसरी बुझ्छु भन्नुहुन्छ भने हिजो हाम्रो चलन भनेको 12-13 वर्षको उमेरमा हाम्रो हजुरबाहरूले उखान सुनाउनुहुन्छ मेरो त 12 वर्षमा बिहे भएको हो भन्नुहुन्थ्यो कि होइन त्यो बेला मन पराइने गीतहरू त्यही किसिमका छन् 12-13 वर्षको उमेरमा बिहे हुन्थ्यो भने त्यो बेला मन पराइने चाहे त्यो बेलाका गीतहरू सम्झिनुहोस् तपाईँले त्यस्तै गीतहरू छन् कालजयी भए पनि त्यो पछि अलिकति समाज विकसित हुँदै आयो त्यो विकसित हुँदै आउँदाखेरि चाहिँ नि के अरे लभ लेटर लेख्ने जमाना आयो होइन लभ लेटर हुलाकबाट पठाउने केबाट पठाउने जमाना आयो आज जमाना कहाँ पुगिसक्यो भनिसकेपछि त्यो जमानाअनुसारको च्वाइस पनि फरक हुँदै आएछ भनेपछि तपाईँले कुन जमानाको गीत त्यो जमानाको गीत बनाउने हो भने चाहिँ शब्द नपाउन सकिन्छ त्यही बेलामा आए तर यो जमानाको गीत बनाउने हो भने यत्रो शब्द खानी छ शब्द भण्डार छ मलाई लाग्छ त्यो अभाव हुन्छ जस्तो मलाई लाग्दैन हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ जो रेडियो सुनेर बसिराख्नु भएको छ यहाँको फ्यानहरू हुनुहुन्छ रेडियो सुनेर बस्नुहुने सबै श्रोताहरू भनेको मेरो भगवान हुनु हो एउटा सामान्य व्यक्तिलाई विपिन किरण बनाइदिनु भएको छ यहाँहरूले यहाँहरूको माया स्नेह यहाँहरूको प्यार बिना यो सम्भव थिएन तपाईँहरूले नै मेरा गीत सुनेर मलाई यहाँसम्म पुर्याइदिनु भएको छ मेरा नयाँ गीतहरू सुन्नुहोस् सुनिसकेपछि मनमा लागेका कमेन्टहरू मनमा आएका कुराहरू मसम्म ल्याइदिनु होला मैले कमी कमजोरी गरेँ भने तपाईँहरूले माया गरे यत्रो बनाउनु भएको मान्छेलाई गाली गर्ने अधिकार छ ती कमी कमजोरी गाली गरिदिनुहोस् फेरि दोहोऱ्याउने छैन हजुर अन्त्यमा इमेल एड्रेस कन्ट्याक्ट नम्बर के दिन चाहनुहुन्छ मेरो बिपिन किरण BIPINKIRAN BIPINKIRAN 32@gmail.com तपाईँहरूले मेल गर्न सक्नुहुन्छ त्यसै गरी
बिपिन किरण भनेर मेरो फेसबुक आईडी र फेसबुक पेज छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। र मलाई फोन मार्फतै तपाईले कन्ट्याक्ट गर्न चाहनु भए भने पनि 9851104373 मेरो कन्ट्याक्ट नम्बर हो। यो कन्ट्याक्ट नम्बर मेरो सार्वजनिक नम्बर हो, धेरैलाई थाहा छ यो, हैन 9851104373। यस मार्फत डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, तर यहाँलाई जे उत्तम विकल्प हुन्छ उत्तम विकल्प यहाँले रोज्न सक्नुहुन्छ। हस् त, यहाँको साङ्गीतिक यात्रा एकदमै धेरै अझै मजाले अगाडि बढोस्, यो सुरभि एल्बम एकदमै धेरै हिट होस्, हाम्रो धेरै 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 शुभकामना। यो मिठो साथको लागि थ्याङ्क यू सो मच। हजुर, मलाई यहाँ नमस्ते एफएम मार्फत सम्पूर्ण श्रोताहरू मार्फत पुग्ने अवसर दिनुभयो, यसको लागि चन्दाजी मार्फत सम्पूर्ण नमस्ते एफएम परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। हस् त, थ्याङ्क यू सो मच। हजुर, धन्यवाद। श्रोता, यति जलसम्म तपाईँले सुन्नुभयो चर्चित गीतकार बिपिन किरणसँगको मायालु जीवनको विषयमा गरेको कुराकानी। यदि तपाईँ बिपिनजीलाई फिडब्याक दिन चाहनुहुन्छ, उहाँसँग पर्सनली के कुरा सेयर गर्न चाहनुहुन्छ भने तपाईँले कल गर्न सक्नुहुनेछ। वान मोर टाइम, उहाँको मोबाइल नम्बर म तपाईँको लागि राख्दैछु, 9851104373। 9851104373 यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ। यो मायाको लागि, यो साथको लागि थ्याङ्क यू सो मच।